खिलाड़ी अझ बड़ी उच्च मनोबल का साथ खेल क्षेत्र में निरंतर लगी राख्ने र पछाडी पनि आफ्ना सन्तुलनलाई लगाउने आधार कसरी तयार गर्ने हामी त्यो छलफलमा छौँ। किनकि यो बीचका छलफलहरूले धेरै सफल साथीहरू पनि हामी त लाग्यौँ अब हाम्रा सबैलाई खेलमा लगाउने कि नलगाउने पछाडि सुस्तालाई खेलमा लाग्न प्रेरणा दिने कि नदिने भन्ने क्वेसन हाम्रो अगाडि खडा भएको छ भनेर हामीले निरन्तर झप्टी लिइराख्नु भएको छ। पुरस्कार सम्मानको वितरणको सन्दर्भ पनि हामी केही नयाँ कार्यविधि तयार गर्ने सन्दर्भमा अहिले मन्त्रालय छ। खास गरी मालदिप छ मा साफ च्याम्पियनसिपमा सहभागी खेलाडी साथीहरूको पुरस्कार दिने भइसके पछाडि किनकि यो पुरस्कृत गर्ने सन्दर्भमा खेलाडी हुन्छ प्रशिक्षक हुन्छ त्यसै व्यवस्थापक पनि हुन्छ। हाम्रो कस्तो स्थिति भयो भने व्यवस्थापकलाई दिन सक्ने स्थिति बनेन। मन्त्री परिषदको बैठकमै नै छलफल भयो हामीले व्यवस्थापक कतिलाई मान्ने र व्यवस्थापकलाई कसरी मतलब त्यो मूल धारमा ल्याउने भन्ने छलफल भएको छ। अहिले मन्त्रालयको अगाडि एउटा दायित्व मन्त्री परिषदको बैठक नै तत्काल मन्त्रालयले एउटा कार्यविधि बनाएर पुरस्कार सम्मानको दायराभित्र कसरी सबैलाई समावेश गर्ने सम्बन्धित पक्षलाई किनकि यो त एक अर्काको भन्छ नि हाम्रो बुढापाकाले उदाहरण दिनुपर्छ कसैको काँध बल कसैको कुमो बल कसैको धनबल कसैको जनबल भने चाहिँ सङ्घको बलबाट नै हामीले त्यो सफलता प्राप्त गरेका हुन्छौँ। ती सबैलाई कसरी आपसमा सम्मानित गर्ने पुरस्कृत गर्ने र आगामी दिनमा पनि त्यो लगामका लाग्ने वातावरण बनाउने हामी यसलाई पनि छिटै बनाएर यसले मलाई लाग्छ आगामी दिनमा व्यवस्थापकहरू पनि यसका म्यानेजमेन्ट पनि राम्रोसँग सम्मानित हुने आधार व्यवस्था पुरस्कृत हुने आधार तयार गर्नेछ।